वेल म आज त्यति धेरै विषयमा बोल्न गइरहेको छैन र मैले थोरै दुई चारवटा कुराहरू जुन मैले आफ्नो लाइफबाट सिकेका एक्सपिरियन्सेसहरूले मलाई जुन सिकाएका कुराहरू हुन् त्यो तपाईँहरूको बिचमा सेयर गरौँ भनेर म तपाईँहरूको अगाडि उपस्थित भएको छु। मैले निकै लामो समयसम्म आफ्नो अध्ययनको करियरको आफ्नो पढाइको एकाडेमिक्सको कुराहरूलाई हेर्दै गर्दा मैले पाएका कुराहरू के हुन् भने धेरैजना भाइ बहिनीहरू यहाँ आफ्नो अगाडि करियर कसरी लिएर जाने, के गर्ने, कस्तो कस्तो अगाडि बढ्ने, आइआइएमको कुरा आए, एमओईका कुरा आए, बीपीकेएसका परीक्षाहरू हुन्छ, दुनियाँ कम्पिटेटिभ इक्जाम्सहरूमा सङ्घर्ष गरिरहनु भएको छ आफ्नो करियरलाई कसरी अगाडि लिएर जाने भन्ने विषयमा सोचिरहनु भएको छ। मैले पाएको कुरा के हो भने एक्सपेक्टेसन्सहरू जुन हामी गर्छौँ त्यो एक्सपेक्टेसन्सहरू चाहिँ दुःखका कारण बन्न पुग्छन्। एक्सपेक्टेसन्स आर द कज अफ पेन। हामीले एक्सपेक्टेसन्सहरूलाई छोड्न सक्नुपर्छ। एक्सपेक्टेसन्सहरू भनेको कस्तो भइदिन्छ भने पुरा भयो भने अर्को आउँछ, एउटा एक्सपेक्टेसन पुरा हुन साथ अर्को एक्सपेक्टेसन, अर्को एक्सपेक्टेसन पुरा हुन साथ फेरि अर्को एक्सपेक्टेसन र एउटा सिरिजमा जान्छ र अल्टिमेटली एट द एन्ड तपाईँहरूले पाउनुहुनेछ आफ्नो जीवनको उत्तरार्धमा जब तपाईँको करियर एट द एन्ड आइपुगिरहेको हुन्छ, हात गोडाहरू गलिसकेका हुन्छन्, देयर आर सो मेनी अनफुलफिल्ड एक्सपेक्टेसन्स अहेड एन्ड यु find yourself worried about those expectations, those unfulfilled expectations. हामीले के अचिभ गर्यौँ, के पायौँ, हाम्रो जीवनमा हामीले के उपलब्धिहरू हासिल गरेका छौँ, ती कुराहरूलाई पर राखेर जे कुराहरू हामीले अचिभ गर्न सकेनौँ त्यसको पछाडि हामी दुखी भएर जीवन बिताइरहेका हुन्छौँ। आखिरमा हामीले खोजेको हाम्रो लाइफबाट हो के? म प्रश्न गर्न चाहन्छु। Ultimate thing that we are searching from our life is happiness. How many of you agree with this person? Please raise your hand. Happiness कहाँ छ यो? मैले बुझेको ह्याप्पिनेस तपाईभित्र छ। तपाईले गरेका उपलब्धिहरूको जुन तपाईले आफूभित्र त्यसलाई संरक्षित गर्नुभएको छ, जुन चीजहरूबाट तपाईँ गौरवान्वित महसुस गरेर जीवन जिउनुहुन्छ त्यसमा तपाईले ह्याप्पिनेस महसुस गर्नुहुन्छ। एक्सपेक्टेसनको कुरा गर्दै गर्दा कहाँबाट आउँछ यो एक्सपेक्टेसन भन्ने विषयमा एकचोटि ध्यान दिएर सोध्नुहोस्। एक्सपेक्टेसन भन्ने चिज मगन्ते पाराको चिज हुन्छ। जब हामी हाम्रो क्यालिबरमा बिलिभ गर्न छोड्छौँ, जब हामी हाम्रो क्षमता र दक्षतामा बिलिभ गर्न छोड्छौँ, जब हामीलाई भित्र कतै लाग्छ अह यो मेरो कप अफ टी होइन, अह म अब यो गर्न सक्दिनँ, तब हामी एक्सपेक्टेसनको भर पर्न पुग्छौँ। नभए त बिलिभ नै काफी छ, होइन र? एकचोटि सोच्नुहोस्, तपाईँ आफ्नो सम्पूर्ण डेडिकेसनले, सम्पूर्ण प्यासनले, सम्पूर्ण इमोसन्सले, सम्पूर्ण एनर्जीले यदि कुनै कुरा हासिल गर्नको लागि दत्तचित्त भएर रात दिन एक भएर काम गर्नुहुन्छ भने त्यो चिज तपाईँलाई पक्कै पनि मिलेकै हुन्छ, नमिल्ने प्रश्नै छैन। डेडिकेसन, इमोसन, मोटिभेसन, प्यासन, यो जति पनि सन्सहरू छ यो सबैलाई ब्लेन्ड गरेर एकचोटि 100% इफोर्टका साथ आफ्नो ड्रिमको फलो गर्नु, इट्स नट अ ब्याड थिङ, इट्स अ क्वाइट गुड थिङ। गर्नुहोस्, ड्रिमलाई फलो गर्दै अगाडि बढ्नुपर्छ। तर जिन्दगीमा हार भन्ने कुरा पनि केही चिज हुन्छ। हामीलाई सानैदेखि के एउटा स्कुलिङ गरिरहेको हुन्छ भने हामीले सबै कुराहरू जित्न सिकाइएको हुन्छ। जित्नुपर्छ, यस वी मस्ट विन द रेस है। तर कुरो के हो भने अल्टिमेटली मैले बुझेको जितेर त सबैले संसार जितेकै छन् नि, हारेर जित्ने कला जसले सिक्छ त्यसले संसार जित्छ। सबै कुरालाई निर्देशित गर्छ हाम्रो सोचले। सन्दुक सरले भनेर जानुभयो सोसियल साइट्सहरूमा अलिकति कम युज गर्नुहोस्। हामीले यदाकदा आफ्नो मेन्टरहरूलाई, आफ्नो टिचर्सहरूलाई, आफ्नो गार्जियन्सहरूलाई लिएर गएको समस्या के हो भन्दाखेरि म पढ्न सकिनँ, मलाई यो सोसियल साइटले अत्यन्तै मारो, मैले यो ल्यापटप छोड्न सकिनँ, मोबाइल छोड्न सकिनँ, म यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ, प्लिज सर डु समथिङ, सजेस्ट मी समथिङ, के गरौँ, कसो गरौँ, मलाई यसले धेरै चेपेको छ, मैले यसको धेरै शिकार हुनु परेको छ, हाउ क्यान आई गेट रिड अफ द्याट? यो प्रश्न छ। म सिधा एक सेन्टेन्समा भन्छु, सोचलाई बदल्नुहोस्। जुन सोचले तपाईँ हिँडिरहनु भएको छ त्यो सोचले तपाईँलाई ती सोसियल साइट्सको भिक्टिम बनाएको छ। मैले पाएको कुरा के हो भने हरेक मान्छेले जुन एक्सन्सहरू गरिरहेको हुन्छ त्यो सबै एक्सन्सहरू उसको सोचबाट आइरहेको हुन्छ। एक्सन्स आर द रिफ्लेक्सन्स अफ यर थट्स। थट्सको रिफ्लेक्सन हो तपाईँको एक्सन। यदि सही सोच्नुहुन्छ, सही मापदण्डमा हिँड्नुहुन्छ, तपाईँका एक्सन्सहरू सही नै भएर जान्छन्। गलत सोच्नुहुन्छ र गलत मापदण्ड बनाएर हिँड्नुहुन्छ,
तपाईँका एक्सन्सहरू गलत भएर जान्छन्। थट्स चेन्जिङ एडभाइसेस आर फार बेटर देन एक्सन चेन्जिङ एडभाइसेस। तपाईँहरूको गार्जेनहरूले तपाईँलाई के भन्नुहुन्छ, मोबाइल बन्द गर्दै स्विच अफ गर्दै यो नचला त्यो नचला, यसो नगर त्यसो नगर, पढ्नमा ध्यान दि, फोकस हो, यो गर त्यो गर, सो मेनी थिङ्स। यो तपाईँले नसकेर आश गर्नुभएको होइन, म के गरौँ भनेर प्रश्न गर्नुभएको होइन, तपाईँले सम्पूर्ण ढङ्गले आफ्नो ट्राई गरेर नसकेपछि त्यो गर्नुभएको। र यहाँनिर तपाईँले बुझ्नुपर्ने जरुरी कुरा के हो भनेदेखि तपाईँको भित्रका केही सोचहरू छन्, केही कुराहरू छन् जुन कुराहरूलाई, जुन जीवनप्रतिको एउटा दर्शन, जुन जीवनप्रतिको एउटा जुन मान्यता तपाईँले बनाउनु भएको छ, त्यो कुराहरू, त्यो थट्सहरूले तपाईँलाई गभर्न गरिरहेको हुन्छ, तपाईँको एक्सनलाई गभर्न गरिरहेको हुन्छ। तपाईँले ती सोचहरूमाथि उपचार गर्नुपर्छ, एक्सन आफै चेन्ज हुन्छ। मैले यही प्रसङ्गमा कसले क्यारोलिटा क्लासको कुरा सुन्नुभएको छ, म एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु यहाँनिर। बिलिभ, एक्सन, यो जति पनि कुराहरू आइरहेको छ, यो बिलिभ जुन हामी आफूमाथि गर्छौँ, विश्वास जुन हाम्रो आफ्नो कार्यक्षमतामाथि हुन्छ, त्यो विश्वासले संसार जित्न सकिन्छ। एक्सपेक्टेसनको जरुरी छैन भन्ने विषयमा म एउटा तपाईँलाई सानो एउटा हङ्गेरीको साफ सुटरको प्रसङ्ग सुनाउन चाहन्छु यहाँनिर। क्यारोलिटा क्लास 2 चोटिको गोल्ड मेडल विनर हो साफ सुटरको। 22 वर्षको उमेरमा मिलिट्री फोर्समा एडमिट भएको यो बच्चा, यो केटा एउटा मात्रै सपना लिएर हिँडेको हुन्छ, कसरी म ओलम्पिकमा गोल्ड मेडल जितौँ। राइट ह्यान्डेड साफ सुटर हो। निकै लामो प्र्याक्टिस पछाडि 1936तिरको कुरा हो, 1940मा ओलम्पिक हुन गइरहेको थियो। त्यो दौरानमा उसले आफ्नो सम्पूर्ण नेसनल रेकर्ड्सहरू बिट गरिसकेको थियो। सम्पूर्ण ढङ्गले उसले साफ सुटरको हिसाबले पेस्टल सुटिङमा उसले आफ्नो रेकर्ड बनाइसकेको अवस्था थियो। त्यही क्रममा उसले ओलम्पिकलाई टार्गेट गरेर काम गर्दै गर्दाखेरि के पाउँछ भन्दाखेरि मिलिटेन्ट भएर ओलम्पिकमा कम्पिट गर्न पाइँदैन भन्ने कुरा आउँछ। उसको एक्सपेक्टेसन त यहाँनिर एक ठुलो झड्का लागेर झरि नै हाल्छ। म भन्दैछु तपाईँहरूलाई कसरी एक्सपेक्टेसन झर्छ र बिलिभ बढ्छ। दोस्रो झड्का उसलाई तब लाग्छ जब उसको ट्रेनिङ सेसनमा दाहिने हात, जुन हातले उसले साफ सुटिङ गर्थ्यो, त्यो हात एक्सिडेन्टली ड्यामेज हुन्छ र ऊ अनेबल हुन्छ सुटिङको लागि र आर्मीबाट पनि निकालिन्छ। त्यसपछि एक्लो जीवन, गुमनाम जिन्दगी, 1 वर्षसम्म लुकेर बाँच्छ। के गर्छ कसो गर्छ थाहा छैन। फ्रस्ट्रेसन्स यहाँनिर आउँछ। फ्रस्ट्रेसन्सले रुन्छ, कराउँछ, चिच्याउँछ। डिप्रेसन, यो सारा फ्रस्ट्रेसन, डिप्रेसन, यसको कारण नै के हो भने एक्सपेक्टेसन। उसको एक्सपेक्टेसन यति हाई भइदिएर गइसकेको थियो कि उसले त्यसलाई ह्यान्डल गर्न सकेन जब उसले आफ्नो हात गुमाउन पुग्यो। यही क्रममा उसले निकै लामो अनवरत सङ्घर्ष गरेर एकले आफैभित्र आफ्नो बिलिभलाई कल्चर गरेर जब ऊ फेरि वेकअप भएर 1 वर्ष पछाडि नेसनल लेभलको साफ सुटिङ कम्पिटिसनमा आयो, ऊ देब्रे हातले सुटिङ गर्ने क्षमता बोकेर आइसकेको थियो। त्यो बेलामा उसका साथीहरूले भने यो हो स्पोर्ट्सम्यानसिप। आफूले नसकेर त के भयो, आफूले सकेन त के भयो। आफ्ना कलिग्सहरूलाई चियर गर्न फेरि आएको छ। उसले देब्रे हातले पिस्तुल उठाउँदै भन्यो, I am not here to cheer you guys, I am here to challenge you. This is the power of belief. तर मिसफर्च्युन फेरि हेर्नुहोस्, त्यो साल पनि उसले सारा नेसनल रेकर्ड तोड्यो, तर योचोटि दाहिने हातले होइन देब्रे हातले सारा नेसनल एवार्ड जितिसके पछाडि जब 1940को ओलम्पिकको लागि रेडी हुँदै थियो, वर्ल्ड वारको कारणले गर्दा 1940, 1944 2 सालको ओलम्पिकहरू बन्द भयो। एउटा खेलाडीको जीवनमा 8 वर्षसम्म आफ्नो प्यासन, आफ्नो एनर्जी, आफ्नो इच्छालाई पुरा गर्न नपाउँदा, आफ्नो एनर्जीलाई भेन्टिलेट गर्न नपाउँदाखेरि उसको खेल जीवन समाप्त हुन्छ। तर जब 1948मा ओलम्पिक भयो, ऊ फेरि त्यही देब्रे हातले गोल्ड मेडल जित्ने पहिलो हङ्गेरियन नागरिक बन्नु पुग्यो ओलम्पिकमा। एक्सपेक्टेसन त उसको पाइलामा झरेको देख्छु म। जब वर्ल्ड वारको कारणले ओलम्पिक क्यान्सल भयो 1940को, तब एक्सपेक्टेसन झऱ्यो। 44 को क्यान्सल हुँदा तब एक्सपेक्टेसन झऱ्यो। तर एउटा मात्रै ऊ भित्र बसिरहेको चिज थियो, त्यो के हो भने बिलिभ। यस आई क्यान डु दिस, आई क्यान डु, बिलिभ। उसले एक्सपेक्टेसनलाई फलो गरेन, अब उसले आफ्नो बिलिभलाई फलो गर्यो। No matter what circumstances are ahead of me, I will tackle all those and I will achieve what I dream for. That belief
लेगोले अर्कोचोटि त्यसपछिको ओलम्पिकमा पनि अर्को गोल्ड मेडल जित्यो र संसारमा 2 चोटि लगातार गोल्ड मेडल साफ सुटिङमा जित्ने पहिलो नागरिक भएर 52 वर्ष पछाडि पनि उसको रेकर्डलाई कसैले बिट गर्न सकेको छैन। त्यो व्यक्ति लिएर आएको छ क्यारोलिन क्लास। दिस इज द पावर अफ बिलिभ। सो माई डियर फ्रेन्ड्स, तपाईँहरू कतिजना धेरैजना यहाँ अहिले आइओएमको परीक्षाहरू तयारी गरिराख्नु भएको छ। म विशेष गरी मेडिकल एन्ट्रान्सहरू, बिबिकेएचएसहरू, विभिन्न आफ्नो करियरका इक्जाम्सहरू फोकस गरिराख्नु भएको छ। तपाईँहरूलाई मैले भन्न खोज्ने कुरा के हो र मैले भन्न चाहने कुरा के हो भने 100% तपाईँले आफ्नो पावरलाई युज गर्नुहोस्। इमोसन, मोटिभेसन, प्यासन, डेडिकेसन, इन्सपिरेसन, के सुन्नु भएको छ त्यो सबैलाई ब्लेन्ड गरेर, ढोका बन्द गरेर एकचोटि कम्प्लिट इफोर्ट लगाउनुहोस्। किनभने म के बिलिभ गर्छु भनेदेखि आज यो मञ्चमा आइपुग्दासम्म मैले मेरो जीवनमा सिकेको पाठ हो के हो भने until and unless you put a complete effort to get something, you do not deserve that. Do not deserve that. You have to put your fullest. र जब तपाईँले त्यो कुराहरू आफ्नो फुलेस्ट इफिसियन्सीका साथ ट्राई गर्नुहुन्छ, त्यो फुलेस्ट इफिसियन्सीका साथ ट्राई गर्दै गर्दा तपाईँले असफलता महसुस गरिराख्नु परेको हुनसक्छ। फाइन, केही छैन। आज देखेको सपना भोलि पनि त्यही सपना देख्नुपर्छ भन्ने छैन। हामी त प्रायः जसो ओछ्यानमा होइन, आज देखेको सपना भोलि देखिरहेका हुँदैन। सपना परिवर्तित भइरहन्छन्। समयअनुसार हामीले आफूलाई परिवर्तन गर्दै जानुपर्छ। कुनै चिज तपाईँले चाहनु भएको छ, डेस्परेट भएर त्यसको लागि तपाईँले प्रयास गर्नुभएको छ, आफ्नो फुल इनर्जीले, डेडिकेसन, प्यासन, इमोसन के छ त्यसले 100% इफोर्ट दिएर गरिराख्नु भएको छ र पनि यदि त्यो कुरा भइरहेको छैन भने दिस इज नट द एन्ड, दिस इज द बिगिनिङ अफ अनदर डाइमेन्सन इन योर लाइफ। यु आर नट मेड फर द्याट थिङ। चेन्ज द स्क्रिप्ट अफ यर लाइफ। है, धेरै सुइसाइडल घटनाहरू आउँछन् है। एक्सपेक्टेसनका कुरा गर्दै गर्दा अर्जेन्टिनाले वर्ल्ड कपको तातो चलिरहेको परिप्रेक्ष्य छ। अर्जेन्टिनाले लगातार पराजय भइसकेपछि हामीले सुन्यौँ केरलामा एउटा नागरिकले सुइसाइड गर्यो अरे। त्यो त एउटा एक्सपेक्टेसनकै कारण थियो नि, ओभर एक्सपेक्टेसन भनौँ। आखिरमा त अर्जेन्टिना क्वालिफाइड पनि भयो, मेसीले गोल पनि गर्यो। जर्मनसँग हामीले एक्सपेक्टेसन धेरै ठुलो राखेका थियौँ। धेरै जर्मनका फ्यान्सहरू हामीहरू दुःखी भयौँ। र यो क्रम अझै कति निरन्तर जारी रहन्छ, आखिर त जित्ने एउटाले हो। सो एक्सपेक्टेसनलाई छोडिदिउँ, बिलिभलाई पकडौँ। ह्याप्पिनेस अल्टिमेट थिङ हो जुन हामीलाई चाहिन्छ। हामीले आफ्नो सम्पूर्ण क्यालिबरले आफ्नो जीवनलाई खुसी बनाउनको लागि प्रयास गरौँ। सानो ठुलो ठाउँ म्याटर गर्दैन। पानीका थोपाका 3वटा अस्तित्व हुन्छन् मैले देखेको। भेपोराइज भएर जान्छ। यदि मरुभूमिमा पर्यो भने तातो मरुभूमिमा पर्दा जहाँ उसको अस्तित्व इन्भिजिबल रहन्छ। समुद्रमा पर्यो भने अस्तित्व त छ तर कहाँ छ हामी पिन पोइन्ट गरेर भन्न सक्दैनौँ। किन त्यो पानीको थोपा पातमै नपरोस्, टिलिक्क टल्केर साइनिङ स्टार भएर बस्यो भनेदेखि द्याट इज द बेटर थिङ, द्याट इज द अल्टिमेट थिङ द्याट वी आर विलिङ फ्रम आवर लाइफ।